अम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट दिनका दिन गर्मी बढ्दो पानीको आस्नाइ थिए दिनका दिन गर्मी बढ्दो पानीको आस्नाइ थिए ऐलसा लत गडा नका खेताको सास्नाइ थिए ऐलसा लत गडा नका खेताको सास्नाइ थिए। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका भेट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलबर बस्टेका तम सबै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन की है। श्रोता संगी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाई तमै श्रोता संगीले माया गरेर पठाएका तमरा चिठी पत्र वाचन गद्य बसाई हुँदैक्या सोमबार की बसाईमा तमरा गीती रचना वाचन हुनान रे डोटेली भाषाका कविता वाचन हुनान तमलाई थाहै छ। आज भौती मीठा रचना छन् तमराई रचना वाचन गद्या हुँ कार्यक्रम सकिन्यासम्म रेडियो सोनी साथ दिया भन्न चाहनौ। तमलाईले डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता लेख्दो हुन्छ भने ढोका बिटकी लेखा तमले लेखेर पठाउनै सक्देऊ। तैकी लेखा चिठी पत्रका माध्यमबाट रचना लेखी पठाउने संगीकी लेखा चिठी पत्र पठाउने ठेगाना बताउनौ। कार्यक्रम ढोका भेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्ज पाटन नगरपालिका 8 होडबे बैतडी। तसरी फेसबुकका माध्यमबाट रचना लेखी पठाउन सक्देऊ। तमले फेसबुकमा गया रेडियो कार्यक्रम ढोका भेट खोज्या तमले आफ्ना रचना तमले तसै ठेगानामा पठाया भने फेसबुकका माध्यमबाट तमरा रचनालाई वाचन गद्य जानकारी गराउन चाहनौ। गीती रचना लेखी पठाउने संगीले कम्तीमा 8 रे बढीमा 30 गीतसम्म मात्रै लेख्नुपर्ने हुन्छ। एकै शीर्षकमा एकै विषयवस्तुमा गीत लेखी पठाइदिया भन्न चाहनौ। आज तमराई रचना वाचन हुने मैले जानकारी गराइहाले। ढोका बिटका दारू गाड्डौं भौती मीठा व्यापारिक सन्देशबाट है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल गरबर नजान ठौर गए थिए ठिक्क भएछ दखा खुदुखा खुदो छाड्ला दा तोले भन्न त भनेल थिए रे मेरो चाहिँ की फुटो क्या लाग्यो बिपेबाट अब त तेरा भन्या ठौर झनक बतामुन कहाँ हो झान लौ तसुबे सुनपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हुने हो। भौती जानकारी की लेखा दोकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 120935। विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्दै गयो भन्या
मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन। हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काहीँ जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या, गोजिन रुपियाँ कम भया झिक्क सकिन्या, बढ्ता भया जमा गद्द सकिन्या र बिना रुपियाँ खाता खोल्न सकिन्या। नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ। तमरी बलाइ छ झिक्कै जानकारी पाउनाको लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 98 63 090 060। मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छ ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छ ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती। ओ मेरा हजुरौ एकै फिट मेर भणी कुराले ध्यान दिइबर सुन्दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घर जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15। श्रोता संगी आजकी लेखाले कार्यक्रम ढोका भिटका दारू गाड्या भौती मिठा व्यापारिक सन्देशपछि अब ब्यालु नगरबाट तम्मै श्रोता संगीले माया गरेर पठाएका तमरा चिठी पत्र वाचन गद्दातिर लाग्जनौ। आजको यो पहिली चिठी मेरा हातमा पुगिरहेछ। यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 4 तिताबै बामुनी बठे रमेश भण्डारीजीले पठाया हो। उनले ढोका भिटकी लेखा यही देशका ईशा हाल पापीकी हौसला शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत ईशा छन्। क्या भइछ बिथिति कला शान्तिका देशमा राजनीति लाजमत्तो भइग्यो कौडीका भेषमा नेता साप गाडीमा चढ्या युवा जति खाडी लासो बनी महिला पुरुष औनान कठै लाडी नेता साप त कुर्सी किलाई नेपाल बन्द गद्या सिधा सादा गरिब जनता अकालैमा मध्या मौतारी शान्तिको भोग कानुन भत्ता के गरिब न्याय की भोग नेता न सत्ता के चुनाव आया स्वार्थी नेता क्याउ क्याइ आउना छौ सोझा साझा जनता ठगे क्या फुर्ती लाउना छौ देश रह्यो माटाइकी घाडी तम गया गाडीमा तम्पाल लाकी गरिब जनता रात दिन खाडीमा इतिलै धेकेका छौ कि हाम्रै देशमा उनराई गाउँगा त झान्छौ भलेका भेषमा जनता रोयाई ठुला नेताउ आफू हाँस्याका छौ सही दनका मूर्ति तोडी इज्जत मास्याका छौ तेरी खान्या पापी कली क्यापा याहै जुनी स्कुलै गएकी नारी बलात्कार हुने मधेसमा निर्मलाको दोषी कथ गयो कानुन किन्याको हो कि क्या अन्धेर भयो उतुनी तहल्का मचे सुदूर की भाडी जनता की शरम होइ गई धन्य कठै लाडे श्रद्धा सुमन शुभका मना ओ भागरथी भट्ट जनता जति शोकमा डुब्यो
न्याय पाए झट्ट। स्कुल गएका बहिनी घर क्या न आया हौ, परानी उडन्या बेला कैडाको लाया हौ। राक्षस बौलिया बैना तम्रा कर ममा, सत्तुरका आग लागि लाज शरममा। मुसुक्क हाँसेका दन्त धेकिमन रोयाको, कल कल आँसुका धारा सिरानी धोयाको। मौ जौकी झरन गराई दुःखको गास भयो, लाउखाउ भन्ने उमरमा कैलोग बास भयो। बालु जोबन धेक्कै नके क्या आउँ दोहै काल, क्या होरा हाल्या है भाबी धन्य माया जाल। चढी पानी गर्भ याकी दोगडा केदार, सुदूरै झरन गराई जिन्दगीमा हार। भ्रष्टाचार गद्दै तम्रे त्यो बानी फेर्दिय, हेनेता कानुन जति गरिबलाई हेर्दिय। अनुसन्धान निको गर्या मान कमाई हाल्या, राजनीति जिन्चलौ कानुन दोषी समाई हाल्या। हेर हेर जनता हेर बगाई आउँछु भेल, मरेका लासमा पन राजनीतिका खेल। जनता हारन्या हुन्की लाउन्या हौकी बाजे, निर्मला बैनीका जसो हुन्या हो कि आजे। न्याय निसाब नपाएका घटना कति छन्, तेरी खान्या एका नुन क्या न लाउनै मन। कि ऊर्जा यत्तिकै हो कि घुस मिल्याको, क्या न जित्तै गरिबको मन क्याइ मुख सिल्याको। हत्या अर्न्या पापी कि त रोइ रोइबर खानु हौ, भुक्ति भुक्ति मरि बर नर्कमा झानु हौ। दोषीलाई फाँसीको सजाय भया बरे भले, बैनीको स्वर्गमा बास हार्दिक श्रद्धाञ्जली। बैनीको स्वर्गमा बास हार्दिक श्रद्धाञ्जली। बैनीको स्वर्गमा बास हार्दिक श्रद्धाञ्जली। कठै लाडे यही देशमा जतिलै पीडित मान्छे छन्, गरिब मान्छे विशेष गरेर तनले न्याय नपाएका पीडा हरेक रचनाबाट हामीले दिनका दिन सुन्नै आइरह्यौँ देख्या। हत्या हिंसा जसा जो जघन्य अपराध छन्, तन अपराधमालाई अपराध गद्य अपराधीले कानुनका कटघरामा उभिएर सजाय नपाएको अवस्था हाम्रा देशमा भेटिरहेछ। क्याकि ठुल्ठुला अपराधका घटना घट्या, ठुल्ठुला आन्दोलन भया, आन्दोलन भइसके पछाडि खासै निचोड नाइ निकल्यो देख्या। यदि गरिब जनता सोझा साझा जनताले अन्याय गर्यो, अत्याचार गर्यो, काहीँ भ्रष्टाचार गर्यो, तय किसिमका काहीँ काम गरेको भेटियो भने उनलाई कानुनले निक्रिकनलाई समुन्छ। जहाँ ठुला माछाको हात हुन्छ वहाँ कानुनलाई देख्या थोडा कमजोरै हुन्छ, कियाकि ठुलानलाई समुना कि नियुक्ति थोडा असजिब भया हो कि जसो अनुभव हामीले गद्द सकौँ। नेपालमा जतिले ठुल्ठुला अपराधका घटना भइरहन् तयमा यदि नाना मान्छेको हात हुनु त उनलाई जेल कोचबाट जिन्दगीभरसम्म जेलै सडाइदिनान्। जहाँ ठुलाको हात हुन्छ त्यहाँ तसै घटना सेलानान्। तम हम सबैले देखिराख्यौँ नेपालमा सुन काण्ड भया, वाइट बडी काण्ड कि क्या काण्ड भया, ठुल्ठुला काण्डमा के भयो कसो भयो तयको सत्य तथ्य निचोड बाहिर हुन आइसकियो। नेपाली जनताले खास कुरोले बुझ्न आइसकिरहेको भने जो अहिलेका घटनाक्रम घटिरहन् हाम्रा देशमा, विशेष गरेर बैतडी जिल्लाको दोगडा केदारकी बालिका भागरथी भट्टको बलात्कार गरेर हत्या भयो, तयका बारेमा निष्पक्ष छानबिन हुनुपर्छ भनेर माग उठेर देखा भौती आन्दोलनलाई भया। एक अनुसन्धानको पाटोमा अहिले रहिरहेको अवस्था छ। जीवालाई नेपाल प्रहरीले सार्वजनिक गरिसके पछाडि आजलाई न्याय पाउनु पर्छ भनेर यिन आवाज उठार्यान्। आवाज जसरी उठार्यान् यिन आवाजलाई सम्बन्धित पक्षले सम्बोधन गरिदिनु पर्छ भनेर मैले भन्न चाहनु। रमेश भण्डारीजीलाई भौती धन्यवाद दिए। ढोका भिटकी लेखा यही देशका ईशा हाल पापीकी हौसला शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 4 तिताबै बामुनीका सङ्गी रमेश भण्डारीजीका गीत पाछा अर्का सङ्गीत चिठीलाई वाचन गरे लौ। यो चिठी हमलाई बैतडी सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल घर भई हाल यो अजमान सहरबठे केशव मडैजीले पठाया हो। उनले उठ जाग दिदी बैना शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनीहरूलाई गीतलाई सुन।
वंश बढाई घर चलाउन्या सन्तान जन्माउन्या आफ्नो जन्मघर छाडी पराई घर अन्माउन्या नाता गोता सबै जोड्या साइना अनुसारले बुझेन महिमा यहीको सृष्टि संसारले कहिले बोक्सी कहिले देउकी कहिले बेश्या भन्यो कसैले विधुवा भणी मान्छमा नाइ गण्यो कहिले बाजे निसन्तानी घरु जाड्य भन्यो कहिले नाङ्गो शरीर धेकाई मनबे गाड्या भन्यो कहिले गाली कहिले ताली जैले जति जाण्यो जेदी यालै समाजले उसोइ निको माण्यो दुख सुख जेभ यालै हारमाणी न कभै हत्या हिंसा बलात्कार भ्या दिनका दिन तबै जैको खले जन्म दियो उसैलाई छ पीडा हत्या हिंसा बलात्कारी पड्या हुन्थ्यो केडा विसङ्गति विकृतिले गैला हाल्यो जडा कोही हु नैन आइपड्याले सँग साथ खडा काम कुरा नाइ दुई पैसाका नाममा तरी बडा न आफै सक्षम महिला नैका नुन कडा दिनका दिन हत्या हिंसा बलात्कार बढ्या नफुल फुल्या नफल लाग्या कोपी लाइमा झड्या उठ जाग दिदी बैना घर बाहिर भित्र छर्छी मेको ओल्ला पल्ला सबै इष्ट मित्र पोख आफ्ना मनका व्यथा ठुला आवाजमा सबै सुनुन् तम्रो डाको गाउँरे समाजमा लड्डु भेड्डु बोल्लो सिक आफै आफ्ना लागि सबल बन सक्षम बन समयमा जागे हप्की दप्की खानु होइन गल्ती गद्दु होइन मेरा घरको इज्जत भणी आफै मद्दु होइन लोग्ने हौकी सासु सौरा घर हौकी पर आफ्नो हकितका लागि कोहीजन मानौ डर साथ सहयोग सबै देन्ना आफै आगा सर्या हत्या हिंसा कम होइ झालो तमले हिम्मत गर्या हत्या हिंसा कम होइ झालो तमले हिम्मत गर्या केशव मडैजिलाले भौती भौती धन्यवाद दिया उठ जाग दिदी बैना शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 5 मठगाउँ रामकी बराइल घर भई हाल युए अजमान शहर बस्या हमारा संगी केशव मडैजीका गीत पाछा अर्का संगी चिठीलाई वाचन गराल्लौ। यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 8 कोटी गाउँ पुडाकोट बठै मदन सिंह विष्टजीले पठाया हो। उनले ढोका भिटकी लेखा आजी पुरनाई पोइल के भयो कठै ऐल शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। लौ सुन पयो उनारा गीत। पुरानी कुरडै याद आई गाउँघर गर्खा के तुल्लै लाइछै मोलै लाउनौ झकोले अर्का के धानकी सुदोइकी कला कोथला छोडा छोड मूल है सुकेको पानी कोलो तोडा तोड आफ्नी टोपी आफै चिद्द कसिब झोक हो केही नपाया चानी फोड कसिब शोक हो आज गाई पुरानी ठौर दिनभरि चरेर न्युराई मुन्डो घोप्टो पडे लाजले मरेर कर्णा लिएर मेची मिले सकेन बगन तुना चलै मैब जाउँलो धन्य हो खटन फर्क माइत छनै छठाउँ खराब भयालय निकर चिलाई क्या कि लाज जा पोइल गयालय रिटी घुमी उसै ठौर झन्लाली लाएर आजी फर्की उसै घर पोइ न पाएर कसरी ससुरा ढोक पोइल है फर्केर आब्नी करी ढोग दिनौ जन्हेर तर्केर सासु ससुरा मनाइ हाल्लो डर भन्ने पोइकी छ रिस्का टोछ तम्रो चेलो थरथर ओइकी छ बाध्यताले जानु पर्यो मन न पड्या घर जनतालाई त भुलाइदिन्थे कानु न के डर भितर कचकच ठुले बाहिर कोही गर्दैन बलै बल लोट्या गायकी कोही राम भन्दैन बासमतीको भात खड्यो
भट्टा निको त्योन हम्की त बेकाम भयो ऐलसा लको हिउन नखाई नलाई बस्यौँ यही हिउँ न कि रात हुन्छ हुन्छ भन्ने दिन उल्टी पडी बात सुधै मैले आश राख्या नहुने छाँच के एक्का दुवा मेरा जुट डर भन्ने पाँच के तैरो या झो मैहा स्याझो थोमीलाई कस्या झो तोइ भने हिटिटो मुखे मुयर्लो बस्या झो कि मते खराब हो कि क्याइरी सानो पाउनु कैका घर रुवा बासे कोही पकाउन लाउनु कसैकी हाँसोरे ठट्टा कसैकी पाजनीति कसैकीलाई माला माल छ नेपालकी राजनीति कसैकीलाई माला माल छ नेपालकी राजनीति। मदन सिंह विष्टजीलाई भौती भौती धन्यवाद दिया ढोका भिटकी लेखा आजी पुरनाई पोइल के भयो कठै ऐल शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 8 कोटी गाउँ पुडाकोटका सङ्गी मदन सिंह विष्टजीका गीत पाछा बैतडी पाटन नगरपालिका 10 सल्ले बासाका जमुना भट्टका डाकामी रहेको यो भौती मिठो ठाडी भाका सुन। बाबा जिउकी जिउ नारी मासु बाबा जिउकी जिउ नारीमा रिमासु दाडी मुख राइत सु दाडी मुख राइत सर्क लगाइजा बाबाला सर्क लगाइजा बाबा बाबा सुआयो मेरो माइत सुआयो मेरो माइत गोठा बान्ना पानी फुट जु गोठा बान्ना पानी फुट फुट जु धारुडीला मन जु धारुडीला मन काखीमा बस्ने छोरा छु काखीमा बस्ने छोरा छोरा छु बाटुलीला मन छु बाटुलीला मन दुध कागिला छ माथि लागि दुध कागिला छ माथि माथि सुरी जागी छया सुरी जागी छया बचाइ राख्या भगवान बचाइ राख्या भगवान अनसु तुम्हारी झा दया छु तुम्हारी झा दया। है दझा खुदुखा खुदु दखा खुदुखा खुदु जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडु लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदु। छाड्ला दा तोले भन्न त भनाल थिए रे मेरो चाहिँ के फुटो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झन बतामुन कहाँ हो जान लौ तसुबे सुणपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टक टकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हन्यो। भौती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 120935। विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलै विद्यार्थीलाई चाहिने
कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन। हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काई जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या, गोजिन रुपियाँ कम भया झिक्क सकिन्या, बर्ता भया जमा गद्द सकिन्या रे बिना रुपियाँ खाता खोल्न सकिन्या। नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्रले ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ। तमरी बलाइ छ झिक्कै जानकारी पाउनाक लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 9863 090 060। मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छे ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती। ओ मेरा हजुर हौ एकै फिट मेरी भणी कुराले ध्यान दिइबर सुन्दिया हाँ। दशरथचन्द्र नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घर जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15। श्रोता सङ्गी यथोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भेटमा तमैले सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यो कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइमा तमै श्रोता सङ्गीले माया गर्बर पठाएका तमरा चिठी पत्र वाचन गद्दार्यौं। बाँकी सङ्गीका चिठी पत्र वाचन गद्दातिर लाग्छनौ। मेरा हातमा यो चिठी पुगिरहेछ। यो चिठी हामीलाई बैतडी पाटन नगरपालिका 6 खिपाली बठे पण्डित शिवदत्त अवस्थीजीले पठाया हो। उनले ढोका बिटकी लेखा सपुत जन्माइदे शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीतलाई सुन। नेपाल आमालाई धन्य सपुत जन्माइदे मैहु भन्ने कला हाल्या सब तसाई थन्काइदे रेडियोमा बोलेका बोले टिभीमा धेकिन्या भुँडी भद्या आफ्नी आफ्नी गरिब सेकिन्या चुनाव हुने बेला आया आपस हनान पद पाइ हाल्यो माथि निग्या वाइका वाइ रनान बोल्ले कि मैछुब भन्या लटपटाई भुलौन्या कर्मचारी काख लिए जनतालाई डुलाउन्या ज्ञानी सज्जन थोकाइ छन् लोरा फटा बर्ता दया गर भगवान सक्का हर्ता भर्ता पशुपति गोरखनाथ हेरान हेद्दामा कसैकी कुर्चीमा राज कोही नेता फेद्दामा
नेपाल देउताको घर होब उनकै भर कैलाश गया हुन् कठै मान्छै मानी डर नियम लायो सरकारले सबै बराबरी जन बसौ भेदभाव तल माथि गरे दुनियाँ आफ्ना बाटा परा पूर्व देखे इमान नियम धर्म तोडी दियो सेके तबै त भन्या हो अघि नेपालको कानुन मान्छेको केही छैन भर भगवान जानु न मान्छेको केही छैन भर भगवान जानु न। भौती मिठा शब्द आखर थे पण्डित शिवदत्त अवस्थीजीले सपुत जन्माइदी शीर्षकमा खुबै मिठा शब्द आखर लेखिरहेको थियो। भौती भौती धन्यवाद दिया। बैतडी पाटन नगरपालिका छै खिपालिका सङ्गी पण्डित शिवदत्त अवस्थीजीका गीत पाछा अर्का सङ्गीकी चिठ्ठीलाई वाचन गरे लौ यो चिठ्ठी हमलाई डडेलधुरा आलिताल गाउँपालिका 3 तुङ्गा जन्मभूमि भई हाल कञ्चनपुर बेतकोट नगरपालिका 3 चौरी दैजीबठे मदन सिंह मडैजीले पठाया हो। उनले गरिबी हटिजाऊ शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनीहरा गीतलाई सुन। आयोग बन्यो सुकमवासी जग्गा दिने भने आशा माणी बसेका छन् गरिब दिन गणे केन्द्रको आयोग एकै नियम छन् फरक जबसम्म आउनैन पूर्जा मन छैन हरक कायौँ ठाउँना जमिन कर कायौँ ठाउँना घरको यिनरो भरोसा छैन सबका मनमा झर्को सरकारको भरोसा छैन पेडाउका पातको कोही बेला ढलन्छ पानी नसमाय हातको लाल पूर्जा वितरण अर मिटाई मतभेद सफा काम अरि लैया काइजन छाड छेद लाल पूर्जा दिनाछौँ भने कति जनता ठग्या फाइदा लुट्या मतदाताको आफै मात्र जग्या अब इसो जन गर्या चुनाव आउने बेला कहिल्यै इथ कहिल्यै उथ जनता धाउने बेला सुकुमवासी जग्गा मिलौ अव्यवस्थित पूर्जा आशा बोक्यो जनताले भरि बर ऊर्जा आयोग सबै बनि गया 77 जिल्ला के नगरी पक्षपात कतै सबैलाई मिल्ला के कहिल्यै ओडा कहिल्यै नगर धाउना धाएका छन् नबोल्या पछाडि पड्या पाउना पाएका छन् जन रोक्या यो काम अब सरकार ढल्यालय जन छाड्या अगाडि बढ्ड हात खुट्टा गल्यालय नाता गोता जन तक्या गरिब दुखी तक्या इसै हो मनजित्य बखत हिसाब दिन सक्या घर घर रेडी सबको होइजाऊ गरिबी हटी जाऊ आयोगलाई सफलता मिलौ नेता सब डटी जाऊ आयोगलाई सफलता मिलौ नेता सब डटी जाऊ आयोगलाई सफलता मिलौ नेता सब डटी जाऊ। मदन सिंह मडै जिल्लाले भौती भौती धन्यवाद दिया। गरिबी हटिजाऊ शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। डडेलधुरा आलिताल गाउँपालिका 3 तुङ्गा जन्मभूमि भई हाल कञ्चनपुर बेतकोट नगरपालिका 3 चौरी दैजी बसे हाम्रा सङ्गी मदन सिंह मडैजीका गीत पाछा आजको लेखा छड्डी बाह्रका सङ्गीकी चिठ्ठीलाई वाचन गरे लौ यो चिठ्ठी हमलाई डडेलधुरा भागेश्वर गाउँपालिका 4 चौडबोठे हरुदेवी बोहराजीले पठाया हो। उनले सिपालु त सिपालु है जान्ना त जान्ने है शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनीहरा गीत यसा छन्। घर है 5 घण्टा टाढा पानी भर्ने न्वालो काला लेक बैरा गाउने बाकरीको ग्वालो राज्यमै खलबलो होइ गई चुनाव हुने हो कि तुइले भण्थे नेता हुनौ मै फाम पढी तोखे म ठुलो नेता कि काखी तुई होइ रलै नेता जनता सबै लागि कि छ इन्ने तानकी व्यथा भैँसीका खरक माथि फुलेको अयाँ र नेता हुने मन भयाले हो बाबु तयाँ र जिन्दगीमा कति बछ कर मको फेरो सुन्नाले नेताको कुरा सुर्ता पढ्यो तेरो पोरो होरी फागुन भइथी ऐल होरी चैत हो बाबु जनताको नेता इमानदारी छै त तो नाले बन्दुक मेरो किलो कमानको राजा ठुलो रामचन्द्रको चेलो जमानको राजा की सम्पत्ति पायो एनरी मन पढे
यहाँसम्मका नेता होइन, धन खाने धन चढे। चसोई त धनीबिरा थियो, उसित धाना नाए, हुने नाइ जनताको भलो, कुरा त नाना नाए। ढोलपोखराको धनी चेलो, घर छ कि कहाँ छ, बोली वचन भिजी रहेछ, मनमो टोका माझ। हेरी बुझी कुरा गर्नु, बेला बखतमा, छोराको नमुना रहिझौ, दुनियाँ जगतमा। नेता सुहाउने टेबुल कुर्चे, जनता सुहाउने हलो, नेता भया गर लैके, दोने यहाँ कि भलो। यो मान्छे यत्तिको भणी, दुनियाँ जाणन्ना, भला काम गर लै त, सबनी कोही माणन्ना। सिपालु त सिपालु है, जान्ना त जान्ने है, घर सोधी पर सोधे, भनेको मान्ने है। पानी भणी सबै पानी, कोही पानी जहर, चेला भणी सबै चेला, कोही चेला लहर, चेला भणी सबै चेला, कोही चेला लहर। हरुदेवी बोहरा जिल्लाले भौती भौती धन्यवाद दिए। सिपालु त सिपालु है, जान्ना त जान्ने है शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। डडेलधुरा भागेश्वर गाउँपालिका 4 चौडका सङ्गी हरुदेवी बोहराजीका गीतसितै आजकी लेखा मूल्य तम्बोठे छुट्टी वर्जन पड्डे बेला भई हो। इज्यासम्म कार्यक्रम ढोकाबेट सुने साथ दिया तैकी नुति तम सबै सङ्गीलाई ढोकाबेटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी ढोकाबेटलाई भौती माया गरेर र दूर दूरबठे निका निका डोटेली भाषाका गीती रचना लेखी पठाउने सङ्गीलाई हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। कार्यक्रम ढोकाबेटलाई सम्झिदियो भट्ट ब्रदर्स एन्ड स्टेसनरी नेपाल इन्भेस्टमेन्ट बैङ्कको शाखारहित बैङ्किङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, नागार्जुन मौरी उद्योग दशरथचन्द्र नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक रे भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी जिल्लाले झिक्कै झिक्कै धन्यवाद दिए। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्ड बसवर इज्जासम्म खुर्दुर गरिदियो। पल्ला खण्डका मित्र नवीन राज अवस्थीलाले भौती भौती धन्यवाद दिएर जानजानी बार तमारा माझमा गायक भोजराज भट्टले गाएको भौती मिठो डेउडा गीत लैजा बुदी लाल पिछौडा बौरानी ओडली तमारा माझमा छाडेर आजकी लेखामणे म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तमणे निकेर खाया निकेर सिया निका सुइना हुजुन लौपी नमस्कार। कफल की डाली ठौर ठौर बाङ्गी माल जाना गाली दिन्छे डबर्याउने घुडबुड्याउने तेरी डाँडी लाउने तै बरली नाङ्गी बेलै जा बुदी लाल पिछौडा बौरानी ओडली एक सरा गोडा काढाना दोसरा गोडली लै जा बुदी लाल पिछौडा बौरानी ओडली सरा गोडा काढाना दोसरा गोडली हरे हरे बल्ले बेलौरी है गाइले काँडा है गाइले काँडा है सम्राई लाग्या डाकोलाई डबर्याउने घुडबुड्याउने तेरी डाँडी लाउने ढल्कने डाँडा है बेछान्ना मेरो घरमा काँडा जाँदैछु पुटकीले हाल्या काम माडा खाँदैछु छान्ना मेरो घरमा काँडा जाँदैछु पुटकीले हाल्या काम खाँदैछु
हरे हरे बाकराखी छोछो भणे गोरुखी गौ भणे गोरुखी गौ भणे वारी है म डाको लाउँलो डबर्याउने घुडबुड्याउने तेरी डाँडी लाउने पारी है हौ भणे आबे आज लछिमा छिमिरी गडा बोल लछिमा दिल्ली आए भेट घाट हो नै नहुन कब लछिमा मिल्ली आए आज लछिमा छिमिरी गडा बोल लछिमा दिल्ली भेट घाट हो नै नहुन कब लछिमा मिल्ली हाय हरे हरे नेपाल है कुन्यायो हरिया रङ्गको आज लक्ष्मीमा एकली छै डबर्याउने घुडबुड्याउने तेरी डाँडी लाउने कहाँले सँगको आबे बाडुली लाग्दिन हो कि परदेश जान्तको है कति काठान ठुसका हुन्थ्या दालु भात खान्तको है बाडुली लाग्दिन हो कि परदेश जान्तको कति काठान ठुसका हुन्थ्या दालु भात खान्तको कति काठान ठुसका हुन्थ्या दालु भात खान्तको लैजा बुद्धि लालते छोडा गौरानी वळली एक सरा गोडाका धाना दोसरा गोडली अबे एक सरा गोडाका धाना दोसरा गोडली हाय हमलै आउँला तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट दिनका दिन गर्मी बढ्दो पानीको आस्नाइ थिए दिनका दिन गर्मी बढ्दो पानीको आस्नाइ थिए ऐलसा लत गडा नका खेताको सास्नाइ थिए ऐलसा लत गडा नका खेताको सास्नाइ थिए। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोकाभेट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलबर बस्टेका तम सबै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है श्रोता संगी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाई तमै श्रोता संगीले माया गर्बर पठाएका तमरा चिठी पत्र वाचन गद्य बसाई हुँदैक्या सोमबार की बसाईमा तमरा गीती रचना वाचन हुनान रे डोटेली भाषाका कविता वाचन हुनान तमुनलाई थाहै छ। आज बहुती मीठा रचना छन् तमराई रचना वाचन गद्य हौ कार्यक्रम सकिन्यासम्म रेडियो सोनी साथ दिया भन्न चाहनौ। तमलाईले डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता लेख्दो हुन्छ भने ढोका बिटकी लेखा तमले लेखेर पठाउनै सक्देऊ। तैकी लेखा चिठी पत्रका माध्यमबाट रचना लेखी पठाउने संगीकी लेखा चिठी पत्र पठाउने ठेगाना बताउनौ। कार्यक्रम ढोका भेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 होडबे बैतडी
तसरी फेसबुकका माध्यमबाटै रचना लेखी पठाउन सक्दियौ। तमले फेसबुकमा गया रेडियो कार्यक्रम ढोकाभेट खोज्या तमले आफ्ना रचना तमले तसै ठेगानामा पठाया भने फेसबुकका माध्यमबाटै तमरा रचनालाई वाचन गद्य जानकारी गराउन चाहनौ। गीती रचना लेखी पठाउने सँगैले कम्तीमा 8 रे बढीमा 30 गीतसम्म मात्रै लेख्नु पर्ने हुन्छ। एकै शीर्षकमा एकै विषयवस्तुमा गीत लेखी पठाइदिया भन्न चाहनौ। आज तमराई रचना वाचन हुने मैले जानकारी गराइहाले। ढोकाभिटका दारुगाड डौँ भौती मिठा व्यापारिक सन्देशबाटै है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठाउँ गए थिए ठिक्क भएछ दखा खुदुखा खुदो। छाड्ला दा तैँले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भन्या ठौर झनक बतामुन कहाँ हो झान। लौ तसु बे सुणपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हुने हो। भौती जानकारी की लेख्या दोकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 120935। विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलै विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो सोही कापी